हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म चिकन र फर्सी बनाउन गइरहेको छु। सायद यो रेसिपी तपाईहरुले घरमा बनाएर खाइसक्नु भएको छ होला। त्यही पनि हेर्नुस् है त मैले कसरी बनाउँछु। तेल तातिसकेको छ। अब यसमा म मेथी, धनिया र जिरा फुराउँछु। यो फुराइसकेपछि यसमा अब म प्याज मिसाउँछु। प्याजलाई एकछिन भुटाउँ। अनि त्यसपछि यसमा हरियो खोर्सानी मिसाउने। हरियो खोर्सानी मिसाएर पनि एकछिन भुट्ने। मैले चिकनमा हालिसकेको छु। चिकनमा हालेर फ्राई गरिसकेँ। अब यसमा यो फर्सी मिसाउँछु। यो हल्का गलेको छ, गलेको अवस्था। अब यसमा म थोरै बेसार हाल्छु। हामी बेसारहरू, नुनहरू, खोर्सानीहरू सबै आफ्नो स्वाद अनुसार हाल्नुहोस्। मैले जिरा मसला र ढिलो खोर्सानी पनि हालेको छु। अब यसलाई मिक्स गरिदिउँ। अब यसलाई एकछिन छोड्छौँ 2 मिनट जति। मजाले फ्राई भइसकेको छ। अब यसमा म टमाटर हाल्छु। मेरो चौथो दिनको लकडाउन, चौथो दिनको लन्चको तरिका यस्तो रहेको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोला। एकदमै मिठो हुन्छ। एकदमै राम्रो कलर लगाएको छ। हेर्नुस् त, यो अब तयार भइसक्यो। तपाईहरु पनि यसरी नै बनाउनु होला।